प्रोग्रेस गर्दै जाने के प्रगति गर्दै जाने टाइमको रेस्पेक्टमा अगाडि बढ्दै जाने है अब यसमा प्रोग्रेसिभ वेभ टाइमको रेस्पेक्टमा अगाडि बढ्दै जाने प्रोग्रेस गर्दै जाने वेभलाई हामी प्रोग्रेसिभ वेभ भन्यौ भाइ बहिनीहरु अब y इक्वल्स टु सिम्पली कसरी डिनोट गर्छ y इक्वल्स टु अब डेरिभेसन गर्न त्यता नलागौं थाहा छँदैछ तिमीलाई a sin ओमेगा t minus kx y equals to a sin omega t minus kx प्रोग्रेसिभ वेभ अब यसमा डिस्प्ले यहाँनिर यसमा के फ्याक्टरले के डिनोट गर्छ यो बुझिराख है जस्तै y लियौ नि हामी y equals to ल यो कुनै एउटा वेभ छ अगाडि बढ्दै छ ल प्रोग्रेसिभ वेभ पोजिटिभ एक्स डाइरेक्सन तिर अगाडि जाँदै छ भन्ने कुरा आयो भने अब पोजिटिभ एक्स डाइरेक्सन तिर अगाडि जाँदै छ भने सिम्पली y equals to हाम्रो a sin ओमेगा टी अब यस्तो भयो लीड छ कि ल्याग छ भन्ने कुरा हुन्छ अहिले यदि वेभ पोजिटिभ एक्स डाइरेक्सन तिर जाँदै छ भने पोजिटिभ एक्स डाइरेक्सन तिर जाँदै छ भने ओरिजिन को पार्टिकल ओ भयो अनि यो पी पोइन्ट को पार्टिकल भयो ओरिजिन को पार्टिकल र पी पोइन्ट को पार्टिकल लीड छ कि ल्याग छ भने यसमा यो डिस्टेन्स x छ भने पी पोइन्टले लीड गरेको छ पी पोइन्टले लीड गरेको छ है पी ले लीड गरेको यसरी या पी ल्याग भएको छ पहिला कुन भाइब्रेट छ हेर त ओ पोइन्ट को पार्टिकल सुरुमा भाइब्रेट भएको छ ओ पोइन्ट को पार्टिकल सुरुमा भाइब्रेट भएको छ भने पी पोइन्ट को पार्टिकल केही समय पछि मात्र पछिको मतलब ल्याग भयो वेभको भाषामा यसलाई हामी ल्याग भन्छौं है अनि वेभ ल्याग भयो भने भाइ पनि ल्याग हुँदाको केसमा हामी -5 गर्दिने ल्याग हुँदा -5 ल्याग भयो भने 5 फेजमा अहिले म कुरा गराउँछु -5 ल्यागमा नेगेटिभ कति बेला ल्याग हुँदा पछि भाइब्रेट हुँदा अनि 5 प्लस कति बेला भन्यो भने प्लस लीड हुँदा लीड को केसमा प्लस ल्याग को केसमा माइनस पहिला यति पॉइंट त यहाँनिर डिल गर्न सिकाए 5 नेगेटिभ ल्याग 5 पोजिटिभ लीड अब वेभ ल्याग वेभ लीड को केसमा यो गइसकेपछि अब हामीले यहाँबाट के बुझौं भन्दा y इक्वल्स टु अब यसमा पहिला यदि पोजिटिभ एक्स डाइरेक्सन तिर जाँदै छ भने ओमेगा t -5 ओमेगा t -5 अब 5 कति आउँछ भन्ने कुरामा यस्तो हुने भाइ बहिनीहरु one complete cycle वेभ को one complete cycle हेर है यो one complete cycle मा यहाँनिर हुने पार्टिकल र यहाँनिर हुने पार्टिकल को पाथ कतिले डिफर छ ल्याम्डा पाथले डिफर गर्यो भने फेज एंगल कतिले डिफर हुन्छ फेज एंगल 2π ले डिफर हुन्छ पाथ यदि ल्याम्डा ले डिफर गर्यो भने 360 डिग्री के one complete cycle पाइ अर्को पाइ 2π यदि पाथ ल्याम्डा ले डिफर छ भने फेज एंगल 2π ले डिफर हुन्छ भाइ पिनेहरु यदि पाथ युनिट ले डिफर छ भने फेज एंगल 2π by ल्याम्डा यदि पाथ ले यो पॉइंट p पॉइंट छ यदि यो पाथ ले x पाथ ले डिफर छ भने x पाथ ले डिफर छ भने फेज एंगल कतिले ओरिजिन मा हुने पार्टिकल र p पॉइंट बीचको पार्टिकल को डिफरेंस पाथ डिफरेंस 2π by कति भयो त यसमा x छ भने 2π by ल्याम्डा 2π by ल्याम्डा into x 2π by ल्याम्डा into x यो लेख्न सक्यौ है यसरी बुझ कि अब यहाँ पाथ डिफरेंस 2π by ल्याम्डा इज द कांस्टेंट यो कांस्टेंट ला हामी के भन्छौं दिस कांस्टेंट इज कॉल्ड प्रोपगेसन कांस्टेंट k phi equals to kx यसरी पनि लेख्न सक्यौ है अब यहाँबाट के आयो भन्दा y equals to a sin omega t minus y equals to a sin omega t minus y equals to a sin omega t minus kx हुन आयो है ओमेगा t minus y equals to a sin omega t minus kx omega t minus y equals to a sin omega t minus kx आइसकेपछि अब तिमीले यहाँबाट के बुझ भन्दा भाइ बहिनीहरु y equals to a sin omega t यसमा अब नोटेसन पनि अब नोटेसन त धेरै भनिराख्नु पर्दैन यो y भनेको पार्टिकल को डिस्प्लेसमेन्ट y भनेको डिस्प्लेसमेन्ट अफ पार्टिकल displacement of particle अनि यसमा अब यता एम्प्लिट्युड भइदियो एम्प्लिट्युड अफ वेभ को एम्प्लिट्युड a एम्प्लिट्युड अफ वेभ है एम्प्लिट्युड अफ वेभ
ए भनेको एम्प्लिट्युड अफ वेभ पार्टिकल को डिस्प्लेसमेन्ट अनि ए भनेको एम्प्लिट्युड अफ वेभ है त्यसपछि यसमा ओमेगा भनेको एंगुलर भेलोसिटी यो त थाहा छँदैछ एंगुलर भेलोसिटी ओमेगा अब यसमा यो एम्प्लिट्युड भयो एम्प्लिट्युड अफ वेभ भयो भाइ पनि एम्प्लिट्युड अफ वेभ अनि ओमेगा एंगुलर भेलोसिटी अनि के भनेको प्रोपागेसन कन्स्टेन्ट वेभ डिस्प्लेसमेन्ट वेभ कन्स्टेन्ट अर प्रोपागेसन कन्स्टेन्ट भन्यो हामी यसलाई अनि y को मतलब अब यहाँबाट के बुझ भन्दा भाइ बहिनीहरु यसमा y पार्टिकल y भनेको यसमा यो के भयो भन्दा जस्तै y लियौं भने हामी डिस्प्लेसमेन्ट कता छ पार्टिकल को डिस्प्लेसमेन्ट अब यसमा वेभ यस्तो हुने भयो डिस्प्लेसमेन्ट अफ पार्टिकल y एक्सिस मा अनि त्यसरी x वेभ इज मुभिङ अलोङ x एक्सिस y भनेको पार्टिकल इज मुभिङ पार्टिकल डिस्प्लेसमेन्ट पार्टिकल कता मुभ हुनु पर्यो पार्टिकल इज मुभिङ पार्टिकल इज y लेखेपछि यता गाह्रो कुरै भएन y भनेको केले भन्दै छौ ठीक छ अहिले सुन्दा छौ पार्टिकल इज मुभिङ कता मुभ हुँदैछ y लेख्नुको मतलब पार्टिकल इज मुभिङ अलोङ y एक्सिस अब त्यो x लियो भने x को केसमा अब त्यसमै पार्टिकल y एक्सिस तिर जाँदैछ भने अनि वेभ x को मतलब x इज वेभ इज मुभिङ अलोङ x एक्सिस यो इक्वेसनमा हेर है यही इक्वेसनबाट मैले कुरा गर्दै छु यो y इक्वल्स टु a sin ओमेगा t माइनस kx मा भाइ बहिनीहरु y इक्वल्स टु a sin ओमेगा t माइनस kx मा y पार्टिकल इज मुभिङ अलोङ y एक्सिस x भनेको के भयो त वेभ अब वेभ इज मुभिङ यो x छ नि यो x को मिनिङ वेभ इज मुभिङ अलोङ x एक्सिस वेभ इज मुभिङ along x axis कुनै एउटा ट्रान्सभर्स वेभ छ जसको केसमा वेभ अब यस्तो भयो वेभ अगाडि यता प्रोपागेट भइराछ भने पार्टिकल अब यसरी हो हुने भयो के यसमा डिस्प्लेसमेन्ट अफ पार्टिकल इज along x axis ट्रान्सभर्स अब यसरी बुझ्नु पर्यो जस्तै कुनै वेभलाई वेभ ट्रान्सभर्स वेभ मुभिङ along पोजिटिभ x axis भन्दियो भने ट्रान्सभर्स वेभ मुभिङ transverse wave moving along positive x axis along positive x axis transverse wave moving along positive x axis भइदियो भने ट्रान्सभर्स वेभ को अब यो केसमा y इक्वल्स टु के लेखा y इक्वल्स टु a sin omega t प्लस माइनस पोजिटिभ x एक्सिस भनेपछि माइनस है किन फेज लेड माइनस kx यो आउने भयो त्यसैले भाइ बहिनीहरु ट्रान्सभर्स वेभ मुभिङ अलोङ नेगेटिभ x एक्सिस भन्यो भने अरु सेम ट्रान्सभर्स वेभ मुभिङ अलोङ नेगेटिभ x एक्सिस भन्यो भने के आयो अलोङ नेगेटिभ x एक्सिस भन्यो भने y इक्वल्स टु a sin ओमेगा t प्लस kx a sin ओमेगा t प्लस kx है ट्रान्सभर्स वेभ मुभिङ अलोङ नेगेटिभ x एक्सिस पोजिटिभ x एक्सिस भन्दा यसरी जाने त्यसैले ट्रान्सभर्स वेभ मुभिङ अलोङ पोजिटिभ y एक्सिस ल अर्को यस्तो फर्ममा देखाउनु पर्यो ट्रान्सभर्स वेभ मुभिङ अलोङ पोजिटिभ x एक्सिस मुभिङ अलोङ पोजिटिभ ल y एक्सिस तिर मुभ गएको ट्रान्सभर्स वेभ हो भन्यो भने के गर्नु पर्यो भाइ पनि ल भन त transverse wave moving along positive y-axis तिर मुभ गर्दै गरेको ट्रान्सभर्स वेभ छ भने ट्रान्सभर्स वेभ मुभिङ along positive y-axis मा अब यसको इक्वेसन के बनाउँछौ भन्दा x इक्वल्स टु यसको के भयो पार्टिकल को डिस्प्लेसमेन्ट x तिर a sin ओमेगा t माइनस ky गर्दिनु पर्यो माइनस ky अनि नेगेटिभ y एक्सिस भन्यो भने अब त्यसमा प्लस ky है अनि ट्रान्सभर्स वेभ अब यसमा नेगेटिभ भन्यो भने फेरि लेख्न लागि अब ट्रान्सभर्स वेभ मुभिङ अलोङ ल पोजिटिभ z एक्सिस भन्यो भने के हुनु भयो पोजिटिभ z एक्सिस ट्रान्सभर्स वेभ मुभिङ अलोङ पोजिटिभ z एक्सिस
पोजिटिभ जेड एक्सिस तिर मुभ गर्ने ट्रान्सभर्स वेभ भन्यो भने भाइ बहिनीहरु अब के गर्ने मुभिङ अलोङ पोजिटिभ जेड एक्सिस। अब पोजिटिभ जेड एक्सिस को कुरा गर्नु पर्यो भने यसमा के जेड लेख्दिने है। अब यसमा y इक्वल्स टु अब x डिस्प्लेसमेन्ट x तिर पनि हुन सक्छ y तिर पनि हुन सक्छ त्यसले फरक पर्दैन। x इक्वल्स टु a sin ओमेगा t माइनस kz यो त सिम्पली एउटा वेभ रिप्रेजेन्ट गर्ने कुराहरु मैले सिकाएँ है। अब यसमा अब यता जनरली कुनै भन्दिहाले पनि यो कता मुभ गरे चिना भन्ने जस्तै कहिलेकाहीँ छोटो क्वेशनमा ती टाइप गरिदियो भने अब यसमा के भन्नु पर्यो। अब यसबाट के आउने भयो भन्दा x डिस्प्लेसमेन्ट अनि a यो भयो। अब यहाँबाट त यो बुझ्न सक्छौ यसको यो पार्टिकल को डिस्प्लेसमेन्ट x एक्सिस तिर वेभ इज मुभिङ अलोङ z एक्सिस तिर भन्ने कुरा आयो क्या है। अब सिम्पली y इक्वल्स टु हाम्रो के आउँछ y इक्वल्स टु a sin ओमेगा t माइनस kx y इक्वल्स टु a sin ओमेगा t माइनस kx मा अब डिफरेन्ट dy बाइ dt लाई डिफरेन्शिएट गर्दियौ। डिफरेन्शिएट गर्दा dy बाइ dt इक्वल्स टु अब डिस्प्लेसमेन्ट अफ पार्टिकल इन युनिट टाइम भनेको भेलोसिटी अफ पार्टिकल vp भन्नु पर्यो। भेलोसिटी अफ किन y भनेको डिस्प्लेसमेन्ट अफ पार्टिकल हो थाहा छँदैछ। y पनि हुन सक्छ लिन सकिन्छ y है लिन सकिन्छ यसमा फरक पर्दैन यहाँनिर है। अब लंगिट्युडनल भन्यो भने त यस्तो गर्नु पर्यो नि त। लंगिट्युडनलमा भन्नु पर्यो भने त यो त ट्रान्सभर्समा भयो। लंगिट्युडनल भयो भने यस्तो भएर x इक्वल्स टु अब तिमीले लंगिट्युडमा डिस्प्लेसमेन्ट पनि x हुनु पर्यो। यस्तो बुझ न x इक्वल्स टु a sin ओमेगा t माइनस kx। अब यस्तो भयो पार्टिकल को डिस्प्लेसमेन्ट पनि x तिर छ अनि वेभ पनि x तिर गइराछ यही त हो नि। त यस्तो गर्नु पर्यो यदि लंगिट्युडनलमा भने त यो पनि डिस्प्लेसमेन्ट पनि x तिर लिनु पर्यो वेभ को प्रोपागेट हुने डाइरेक्सन पनि x तिर लिनु पर्यो। अथवा y को कुरा गर्यो भने y इक्वल्स टु a sin ओमेगा t माइनस ky गर्नु पर्यो। अब ट्रान्सभर्समा पो यताको पार्टिकल एउटा एक्सिस हो भने वेभ मुभ हुने एक्सिस अर्को हुनु पर्यो क्या। यति बुझ न त्यही कुरा हो है। यहाँ सोध्दै थियो उसले लंगिट्युडनलमा किन भएन भन्दै थियो। अब लंगिट्युडनलमा भएको थाहा पायो विशाल भाइ अब क्लियर भयो होला हो त्यही कुरा हो। अनि dy y भनेको डिस्प्लेसमेन्ट अफ पार्टिकल हो। y भनेको पार्टिकल को डिस्प्लेसमेन्ट हो तिमीहरुलाई थाहा छँदैछ। y इज द पार्टिकल को डिस्प्लेसमेन्ट हो भनिसकेपछि भाइ बहिनीहरु अब यहाँ कुरा के बुझ भन्दा डिस्प्लेसमेन्ट अफ पार्टिकलमा इक्वल्स टु अब के लेख्न सक्यौ यसलाई a ओमेगा थाहा छ नि डिफरेन्ट a ओमेगा cos ओमेगा t माइनस kx a ओमेगा cos ओमेगा t माइनस kx dy by dt का भेलोसिटी अफ पार्टिकल vp। अब यो त मैक्सिमम भेलोसिटी भन्नु पर्यो। मैक्सिमम पार्टिकल भेलोसिटी vp मतलब पार्टिकल भेलोसिटी हो यो। vp भनेको पार्टिकल भेलोसिटी अथवा भेलोसिटी अफ पार्टिकल है यो। पार्टिकल भेलोसिटी को केसलाई मैले यहाँनिर यसरी लेखेको पार्टिकल भेलोसिटी vp मैक्सिमम इक्वल्स टु के हुन्छ र vp मैक्सिमम इक्वल्स टु फर मैक्सिमम को लागि cos ओमेगा t माइनस kx मतलब कोसाइन फंक्शन 1 हुनु पर्यो। यो 1 भइसकेपछि मैक्सिमम पार्टिकल भेलोसिटी के आउने भयो मैक्सिमम पार्टिकल भेलोसिटी a ओमेगा आउने भयो। मैक्सिमम पार्टिकल भेलोसिटी a ओमेगा आयो। इट इज द मैक्सिमम a ओमेगा इज द मैक्सिमम पार्टिकल भेलोसिटी। मिनिमम कति मिनिमम भने 0 मिनिमम पार्टिकल भेलोसिटी 0 मैक्सिमम पार्टिकल भेलोसिटी यो आउनु भयो। अब एक्सेलरेसन को कुरा गर्नु पर्यो फेरि अनि भेलोसिटी अफ पार्टिकल इक्वल्स टु हाम्रो के आयो a ओमेगा cos ओमेगा t माइनस kx आयो भाइ पिनेर। यसो भइसकेपछि फेरि एक्सेलरेसनमा जानु पर्यो भने d भेलोसिटी अफ पार्टिकल अपन dt गर्दै यो चाहिँ के आउनु भयो dv by dt एक्सेलरेसन अफ द पार्टिकल इज इक्वल टु माइनस a ओमेगा स्क्वायर sin ओमेगा t माइनस kx sin ओमेगा t माइनस kx अथवा मैक्सिमम यहाँ पनि के भन्यो त मैक्सिमम एक्सेलरेसन ए मैक्सिमम को लागि अब यहाँबाट के आयो त मैक्सिमम एक्सेलरेसन a ओमेगा स्क्वायर मिनिमम कति
माइनस ए ओमेगा स्क्वायर यहीबाट डिल गर्न सक्यौ। अब यस्तो भइदियो यो म्याक्सिमम भयो अनि मिनिमम त माइनस ए ओमेगा स्क्वायर यहीबाट डिल गरेर माइनसको मिनिङ त यसबाट गर्न सकिहाल्छौ हैन। सकिन्छ नि भाइ बहिनीहरु? यसमा छ कन्फ्युजन छ कि छैन? छैन भनेपछि अब यसमा फेरि एक्सिलेसनमा यो नेगेटिभ आइरहेछ नि, यो पनि बुझ त, यो नेगेटिभ जनरली एक्सिलेसनमा यो पनि नसुन सक्छ। यस्तो गर्दियौ सिम्पली अझ माइनस ओमेगा स्क्वायर यो त ए भयो अनि यस्तो हुन्छ माइनस ओमेगा स्क्वायर ए साइन ओमेगा टी माइनस के एक्स छ नि भाइ बहिनीहरु। अनि यसलाई हामी के भन्छौं भन्दा यसमा यो डिस्प्लेसमेन्ट y हो के, हेर माइनस ओमेगा स्क्वायर y। यो नेगेटिभ साइनको मिनिङ के? नेगेटिभ साइनको मिनिङ डाइरेक्टेड टुवार्ड्स द मेन पोजिसन है, डाइरेक्टेड टुवार्ड्स द मेन पोजिसन। अनि आशिष लङ्गिट्युडनलको हुँदैन भनेको छैन मैले, लङ्गिट्युडनलको किन हुँदैन? भइहाल्छ त लङ्गिट्युडनलको पनि। अब यस्तो हुन्छ वेभ अगाडि यही एक्स डाइरेक्सनमा प्रोपागेट हुँदैछ भने पार्टिकल पनि यही एक्समै ओसिलेट हुने त हो नि, टु एन्ड फ्रो। त्यसले गर्दा डिस्प्लेसमेन्ट अफ पार्टिकल एक्स इक्वल्स टु ए साइन ओमेगा टी माइनस अनि वेभ मुभ्ने डिरेक्सन पनि एक्स हुनु पर्यो के, यो गर भन्न खोजेको मैले। ल अब त्यसपछि यति कुरा यहाँनिर आइसकेपछि यहाँनिर है त अब यसमा भयो नि एक्सिलेसन अफ पार्टिकलको एक्सिलेसन त यहीबाट डिल गर्न सक्छौ। पार्टिकल एक्सिलेसन अब यसमा मिनिमम एक्सिलेसन यहाँनिर के भयो? यति पोइन्ट भनेपछि एउटा नोट गरौँ त, मेन पोजिसन भनेको त यस्तो हो नि त। मेन पोजिसन भनेकोलाई यसरी ओसिलेट हुँदैछ, यसरी ओसिलेट हुँदैछ भने यो पोइन्ट त मेन पोजिसन हो, सुरुमा भएको पोइन्ट मेन पोजिसन बुझ न, मेन पोजिसन। अब यहाँनिर ओमेगा स्क्वायर y त बुझ्यौ। अब यहाँनिर कुरा के भयो भन्दा फर द वेभ प्रोपागेसन, फर द वेभ प्रोपागेसन हुनको लागि, फर द वेभ प्रोपागेसन पार्टिकल एक्सिलेसन, पार्टिकलको एक्सिलेसन, वेभ प्रोपागेसनको लागि पार्टिकल एक्सिलेसन एन्ड डिस्प्लेसमेन्ट, पार्टिकल एक्सिलेसन एन्ड डिस्प्लेसमेन्ट, पार्टिकल एक्सिलेसन डिस्प्लेसमेन्ट के हुन्छ? पार्टिकल एक्सिलेसन एन्ड डिस्प्लेसमेन्ट एउटै डिरेक्सनमा कि अपोजिट? हेर त, पार्टिकल एक्सिलेसन एन्ड डिस्प्लेसमेन्ट, पार्टिकल एक्सिलेसन एन्ड डिस्प्लेसमेन्ट आर always particle acceleration and displacement are always opposite to each other, opposite to each other भनेपछि अब यसरी यस्तो हुने भयो क्या र सिम्पल पेन्डुलम थाहा छ नि तिमीलाई? यसरी सिम्पल पेन्डुलम ओसिलेट भयो भने, सिम्पल पेन्डुलम ओसिलेट हुँदै गर्दा अब यस्तो हुने भयो, यो यता डिस्प्लेसमेन्ट छ भने तर एक्सिलेसन यतातिर रिटार्ड हुन खोज्दै जान्छ। यता गयो भने मेन पोजिसनमा पुग्यो, मेनमा पुग्दा आज त डिटेलमा सिम्पल हार्मोनिक मोसनमै पढा हुन्छौ। अब यस्तो छ भने एक्सिलेसन यतातिर मेन पोजिसन चाहिँ डाइरेक्टेड हुन्छ, एक्सिलेसन यता आउँदा यतै आउन खोज्छ भन्न खोजा है। जहिले पनि डिस्प्लेसमेन्ट र अपोजिट डिरेक्सनमा हुन्छ। एउटा क्वेसनै डिल गरौँ त भाइ बहिनीहरु, एउटा क्वेसन लेख्छु है त मैले यसमा। अ प्रोग्रेसिभ वेभ, सिम्पल कम्पेयरिङ टाइपका दिया हुन्छ है, त्यसमा झुकिनु पर्दैन। अ प्रोग्रेसिभ वेभ y इक्वल्स टु 5 के लिदिउँ ल, 5 sin 4t माइनस 0.02 x लाई एउटा यो इक्वेसन लिए मैले है, वेयर यसमा दिएका भ्यालुहरु वेयर x and y are in meter unit and time in second. सरी भाइ बहिनीहरु, थोरै नेट टक्क नेट गयो, त्यसपछि आयो है।
वाइफाई वो लिंक हैन मेरो भाइ नै त ल प्रोग्रेसिभ वाइ कस्ट भाइ पनि थोरै डिस्टर्ब भयो यति भइसकेपछि अब यहाँनिर कुरा के आयो भन्दा क्याल्कुलेट गर्नुपर्ने के छ एक्सेलेरेसन थोरै डिस्कनेक्ट भयो नेटले अहिले ठिक छ होला एक्सेलेरेसन निकाल यसमा तिमीले निकाल्ने एम्प्लिट्युड ओमेगा फ्रिक्वेन्सी टाइम पिरियड प्रोपागेसन कांस्टेंट वेव लेंथ वेव वेलोसिटी wave velocity and maximum particle velocity VP maximum particle velocity ला यति क्याल्कुलेट गर्नुपर्ने बेला ट्राई गरेर त के गर्ने भाइ बहिनी यसमा हेर त यसमा अब के हुन्छ भन्ने बुझ्नु पर्छ जस्तै y = के आउने भयो त y = a sin यहाँ दिएको छ a sin यससँग कम्पेयर गरौ a sin यसमा यहाँनिर ओमेगा t माइनस kx सँग यसलाई कम्पेयर गर है y = a sin ओमेगा t माइनस k लाई कम्पेयर गर्दा एम्प्लिट्युड a कतिलाई यता आइहाल्यो a मैले यहाँ गर्दिनु पर्दैन a आयो अनि यो 5 मिटर यहाँ युनिट पनि केयर गरेर पहिला युनिट मिलाउन सिका है जस्तै भाइ पनि युनिटको लागि के बुझ्नु पर्यो भन्दा तिमीले यहाँनिर यदि यहाँ अहिले a चाहिँ 5 मिटर आयो x र y को युनिट के हुन्छ y र a यो जुन छ नि y को जे युनिट हुन्छ a को पनि त्यही नै युनिट हुनु पर्छ पहिला युनिट हेर है वेबमा यसरी बुझ कहिलेकाहीँ यही नै बिगारे हुन्छौ y and a यसको सेम युनिट किन हुनु पर्यो भन्दा भाइ बहिनीहरु यतातिरको ट्रिगोनोमेट्रिक फंक्सन हो यसको युनिट हुँदैन यो होल युनिट भनेपछि y को जे युनिट हुन्छ a को पनि त्यही नै युनिट हुन्छ y को युनिट र a को युनिट एउटै हुने भयो त्यसो भइसकेपछि अब यहाँ के आयो भन्दा y को युनिट र a को युनिट त यो मिलायो यति थाहा पाइराख सेम युनिट है अनि युनिट पहिला यसलाई बुझौं त युनिटको केसलाई अनि x र y यो x छ नि भाइ पनि x को युनिट र y को युनिट सेम हुनु पर्छ कि पर्दैन x and y x र y को सेम युनिट हुनु पर्छ कि पर्दैन x र y को युनिट may not be same डिफरेंट पनि हुन सक्छ can also be different किन थाहा छ x र y को युनिट सेम हुनु पर्छ भन्ने छैन x र y को एउटै युनिट हुनु पर्छ भन्ने छैन किन यहीबाट बुझ है y को युनिट जो x भनेको यहाँनिर kx फंक्सन छ नि kx k भनेको 2π/λ into x लैम्डा को जे युनिट हो x को चाहिँ त्यही नै युनिट हो है वेवलेन्थ जे छ त्यही हो तर y र x को सेम युनिट नहुन पनि सक्छ हुन पनि सक्छ मे बी डिफरेंट है डिफरेंट हुन सक्छ मे बी डिफरेंट can also be different पनि हुन सक्छ भन्ने बुझ है एउटै हुन्छ भन्ने छैन
मेबी डिफरेन्ट यसको युनिटमा पनि अब पहिला हो इक्वल हुन पनि सक्छ डिफरेन्ट आयो भने पनि नचुक्यो जस्तै मैले एक्जाम्पलको लागि लेट यस्तो भइदियो यक्स यदि मिलिमिटरमा छ भने यक्स मिलिमिटरमा छ भने अब मिलिमिटरमा छ भने वाइ किलोमिटर पनि हुन सक्छ भाइ बहिनीहरु वाइ किलोमिटर पनि हुन सक्यो अथवा वाइ को अब जेसुकै मिटर पनि हुन सक्यो है अब त्यसपछि वाइ किलोमिटर छ भने वाइ किलोमिटर छ भने ए पनि के हुनु पर्यो फेरि देन ए पनि के हुनु पर्यो एम्प्लिट्युड पनि किलोमिटर नै हुनु पर्यो अथवा मिटर जे होस् मैले किलोमिटर तल्ली बढी भए केही छैन यो बुझा पहिला यो भन्न खोजेको है मैले यति कुरामा डिल गर्न सिक यति आइसकेपछि अनि अरु यो अब यसमा हेर भाइ बहिनीहरु यसमा के आउनु भयो कुन युनिट हुन्छ भन्ने कुरालाई त अब यसमा पहिला x र y को एउटा युनिट हुँदैन y र a को चाहिँ युनिट सेम हुनुपर्छ a र x को युनिट सेम हुनुपर्छ भनेपछि अब यसबाट के आउला भन्ने बुझ त्यसपछि अब यहाँनिर a मा अनि युनिटको केसमा त यसैबाट डिल गर अनि टाइम अब अहिलेको केसमा त कम्पेयर गर्दै गर जस्तै यहाँनिर दियो a भनेको 5 मिटर भयो a 5 मिटर दुईटा यो युनिट जाइन राख है अनि त्यसपछि अरु का फ्याक्टर निकाल्न सकिहाल्छौ ओमेगा ओमेगा इक्वल्स टु 2 पाइ f ओमेगा इक्वल्स टु 2 पाइ f अब यहाँ ओमेगा त्यो इक्वेसन सँग कम्पेयर गरेर डाइरेक्ट राख्देऊ यो यसबाट डाइरेक्ट यही नै राख्देऊ है यसबाट डाइरेक्ट यो आउने भयो ओमेगा त्यसपछि अब f पनि थाहा भइसक्यो f पनि के गर ओमेगा आइसकेपछि f पनि आयो आफै गर है म धेरै यसमा लगिन त यसमा गर्न सकिहाल्छौ अनि टाइममा ओमेगा टी पनि निकाल्न सक्छौ टाइम पिरियड पनि थाहा छँदैछ ओमेगा थाहा भइसक्यो 2 पाइ f बाइ t इक्वल्स टु अब यसमा के हुन्छ त ओमेगा इक्वल्स टु अब टाइमलाई त जसरी क्याल्कुलेसन 1 बाइ f गरेर गर्दिए पनि भयो फ्रिक्वेन्सी आइसकेको छ टाइम इक्वल्स टु 1 बाइ f है 1 बाइ f अब यसबाट हेर यसपछि यहाँनिर अनि f को पनि आयो वेभ के त डाइरेक्ट यही फ्याक्टर बाइ kx भयो अनि वेभ भेलोसिटी भनेको भेलोसिटी इक्वल्स टु फ्रिक्वेन्सी इन्टु वेभलेन्थ वेभ भेलोसिटी इक्वल्स टु फ्रिक्वेन्सी इन्टु वेभलेन्थ अब फ्रिक्वेन्सी थाहा भइसक्यो वेभलेन्थ पनि के आइसक्यो के थाहा भयो हेर त k इक्वल्स टु 2 पाइ बाइ ल्याम्डा k इक्वल्स टु 2 पाइ बाइ ल्याम्डा हुनाले के 2 पाइ बाइ ल्याम्डा हुनाले है के 2 पाइ बाइ ल्याम्डा छ के थाहा छ अनि ल्याम्डा पनि यहाँबाट आयो है अब यसमा पनि राख्नु परेन वेभ भेलोसिटी एन्ड पार्टिकल भेलोसिटीमा त अब गर्न सकिहाल्यो पार्टिकल भेलोसिटी के हुन्छ रे भेलोसिटी अफ पार्टिकल इक्वल्स टु म्याक्सिमम पार्टिकल भेलोसिटी जनरली पार्टिकल भेलोसिटीमा म्याक्सिमम भेलोसिटी अफ पार्टिकल ए ओमेगा ए थाहा छ ओमेगा थाहा छ यो पनि आयो यसरी गर्ने है अर्को एउटा क्वेशन डिल गर्न त यसमा सक्छ है त कम्पेयर गर्ने ड्याङका ड्याङ है एउटा आइहाल्यो नि सब कम्पेयर गर्ने भक्का भक्क अलि छिटो गरौँ त्यसलाई वेस्ट नगरौँ हामी टाइमलाई युवराज भाइ के थियो भन त ल ए भनेको एम्प्लिट्युड हो ए भनेको कहाँ एक्सिलेरेसन ए भनेको एम्प्लिट्युड हो है ए इज द एम्प्लिट्युड यहाँ यो ए भनेको एम्प्लिट्युड सोधा हो एक्सिलेरेसन भने पनि अब यो त के गरिराख्नु अगाडि बढिहालौँ न हामी है ल अब त्यसमा अर्को एउटा क्वेशन लेख्छु है त ट्राई गर क्वेशन छ प्रोग्रेसिभ कुन एउटा प्रोग्रेसिभ वेभ लियौं प्रोग्रेसिभ वेभ इक्वेसन y इक्वल्स टु गिवन छ y इक्वल्स टु y नट साइन 2 पाइ ft माइनस x बाइ ल्याम्डा ft माइनस x बाइ ल्याम्डा अनि म्याक्सिमम पार्टिकल भेलोसिटी क्वेशनले के दिएको छ म्याक्सिमम पार्टिकल भेलोसिटी ल यसरी सोधेको छ यो क्वेशन म्याक्सिमम पार्टिकल भेलोसिटी इज इक्वल टु
is equal to maximum particle velocity is equal to 4 times the wave velocity, 4 times the wave velocity. Maximum particle velocity is 4 times the wave velocity. अब calculate lambda wavelength calculate गर्नु पर्ने भाइ, calculate lambda. लगा त भाइ पनि lambda क्या होला? Option A pi y naught by 2, option B pi by 2 y naught, option C 2 pi by y naught, option D मा 2 y naught by pi. तपाईं पनि फास्ट ट्राई गरे के होला? pi y naught by 2, pi by 2 y naught, 2 pi by y naught, 2 y naught by pi. What is the maximum particle velocity? यहाँ निकाल्नु पर्ने छ हाम्रो maximum particle velocity from this equation. यसमा lambda यो maximum particle velocity relation option A आयो. ल आयो कि आएन चेक गरौँ है त. अब त्यसपछि यसबाट आउने इक्वेसन maximum अब यहीबाट कम्पेयर गरेर नि गिवन के छ भन्दा यसमा गिवन हेर गिवन के छ भनिसकेपछि पहिला इक्वेसन सँग कम्पेयर गर्दै यो कम्पेयर गर्दै सकेपछि यहाँनिर के आयो भन्दा पहिला हाम्रो इक्वेसन छ वेभ इक्वेसन सबको आन्सर मिल्यो ल मैले गर्दै नै पर्दैन जस्तो छ हो गुड यहाँ वेभ तै पनि गर्दै हाल्छु y = y naught sin के दिएको छ y = y naught sin 2 pi ft minus y naught sin 2 pi ft minus x by lambda यो दिएको छ भनेपछि अब यहाँनिर हामीले इक्वेसन जनरल इक्वेसन सँग यसलाई कम्पेयर गर्दियौ यो के आउने भयो त यसमा त यो y naught भनेको एम्प्लिट्युड हुन्छ भाइ पनि a अनि 2 pi of omega equals to 2 pi of हुन जान्छ सिम्पली अनि कन्डिसन अनुसार maximum particle velocity equals to 4 times the wave velocity. अब त्यसपछि a omega यो आउने भयो maximum particle velocity अनि 4 अनि wave velocity यो v भनेको wave velocity है frequency into wavelength a को ठाउँमा अब के गरे a को ठाउँमा y naught राख्दै हो a भनेको y naught ओमेगा भनेको 2 pi f भयो equals to 4 of lambda it gives lambda equals to f कट्यो अब 2 ले यो 2 गर्दै हो अब यसमा के आउनु भयो त lambda equals to अनि y naught pi यसमा pi y naught by यसमा 2 गर्न सकिहाल्छौ यो यसमा है यो f कट्यो यसबाट डिल गर्न सक्छौ सकिन्छ हैन pi y naught by 2 अब यसमा पनि कन्फ्युजन छैन भाइ पनि तिमीलाई अब यसमा हेर यति नै कुराहरु मैले अरु कुराहरु त ल साउन्डमा लगभग सबै गराइदिसकेको छु अघिल्लो क्लास एक राउन्ड टक्क हाम्रो यहाँ नि सक्यो है मैले अकोस्टिक फिनोमेना यी पनि गर्दिसकेको छु हाम्रो प्रोपागेसन अफ वेभ बाँकी थियो हैन प्रोपागेसन अफ वेभ को कुरा त धेरै छ नि सर अहिले भन्दिहाल्छु है त प्रोपागेसन अफ वेभ मा के आउँछ भन्दा 4 times the wavelength पछि 4 lambda हुन सक्छ 4 times the wavelength पछि यस्तो छ त 4 फ्रिक्वेन्सी यस्तो हो नि यहाँ के भनेको छ यो क्वेशनमा maximum particle velocity maximum particle velocity equals to के दिइराछ यो बुझा maximum particle velocity equals to 4 times the यो maximum particle velocity maximum हो यो 4 times wave velocity particle velocity omega equals to 4 times wave velocity भनेको frequency into wavelength यसो गर्दा अब a को ठाउँमा y naught अनि ओमेगा 2 pi f भएर अनि 4 f अनि lambda अनि सोधेको हामीलाई के हो ल f र f कट गर्दै हो lambda सोधा छ त lambda equals to त्यसको y naught into 2 pi by अनि के भयो त 4 गर्दाखेरि के आयो यसमा pi y naught by 2 यसरी आयो के भाइ बिनर सिम्पल त आफै पनि गरा के यसरी है अनि त यस्तो गर्दै हो न एक्सिलेरेसन पनि निकाल्नु पर्यो भने माथिकोमा ल एक्सिलेरेसन पनि निकाल्नु पर्यो भने के आउने भयो भन्दा
एक्सेलरेसन पनि निकाल्ने केसलाई अब कसरी डिल गर्ने भन्दा यस्तो नि भाइ पनि है एक्सेलरेसन पनि डिल गर्ने केसमा जानलाई अब यसमा सकिहाल्छ एक्सेलरेसन ए गर्दै न एक्सेलरेसन इक्वल्स टु ओमेगा स्क्वायर ए गर्दै हो माइनसको मिनिङ केही फरक पर्दैन एक्सेलरेसन यही गर्ने ल अब यति कुरा आइसकेपछि अब यसमा प्रोपागेसन अफ वेभ अगाडिको कुराहरु लगभग अब सक्यो है अकस्टिक फिनोमेना पनि मैले यसो सबै गर्दै छु प्रोग्रेसिभ अनि लंजिट्युडनल सब हामी लगभग वेभमा एक राउन्ड सक्यौं जसको छुटेको छ छुटेकोहरुलाई ल त्यहाँ सरले के व्यवस्था गर्नु होला त्यही अनुसार हामी डिल गर्छौं है नात्यौ अहिले अब म त्यो प्रोपागेसन अफ वेभ पनि थोरै बाँकी छ भन्दै थियौ ल त्यसलाई पनि हेर न प्रोपागेसन अफ लाइट वेभ नेचर एन्ड प्रोपागेसन अफ वेभ लाइट को बारेमा धेरै पढ्दैन यो 12 मा पढ्दा जस्तो धेरै गफला ल्याउनु पर्ने होइन तीन थ्योरीज अबाउट लाइट वेभ अप्टिक्स को यो प्रोपागेसन अफ लाइट है नेचर एन्ड प्रोपागेसन अफ लाइट मा थ्योरीज के छन् भने पनि ती थ्योरीजलाई म कुरा गर्दिन्छु थ्योरीजहरुमा फर्स्ट थ्योरी सुजितले के भन्न खोज्दै छ सुजित भाइ भन सर एक्सेलरेसन मा v अपन t गर्न नपाउने हो कस्तो के अलि सुनेन मैले तिम्रो भन त एक्सेलरेसन निकाल्न खोज्दा हैन त्यो यही v अपन t गर्न नपाउने हो हामीसँग पार्टिकल भेलोसिटी ओइ भेलोसिटी दुवै छ टाइम नि छ हैन अनि एक्सेलरेसन निकाल्दा फेरि अब त्यो के रे भेलोसिटी अपन टाइम एक्सेलरेसन त्यस्तो नि पार्टिकल एक्सेलरेसन हैन के यसमा एक्सेलरेसन निकाल्ने भनेको सिम्पली यही त भयो जस्तै तिम्रो भेलोसिटी थाहा छ a ओमेगा थाहा छ भने अनि a ओमेगा थाहा छ भने त अनि यसबाट यहाँनिर एम्प्लिट्युड है यो भनेको भेलोसिटी dv/dt गर्दै एक्सेलरेसन को लागि अनि यहीबाट गर्दा आइहाल्यो त म्याक्सिमम सक्दैनौ यसमा a ओमेगा अनि यहाँ cos ओमेगा t थियो सिम्पल अनि अब यसमा के हुन्छ a ओमेगा स्क्वायर sin ओमेगा t हुन्छ अनि यसमा a sin ओमेगा t लाई सिम्पली y सिम्पली ओमेगा स्क्वायर y अथवा यो y को मतलब डिस्प्लेसमेन्ट को ठाउँमा a राख्दै गर भन्न खोजेको त मैले है नवीन भाइ ल यसमा है ल सक्छौ यसलाई पक्कै थ्योरीज अबाउट लाइट सर के थाहा हुनुपर्ने यति पोइन्ट भएर है त थ्योरीज अबाउट लाइट को बारेमा के थ्योरीजहरु बुझिराख्नु पर्यो भन्दा फर्स्टमा न्यूटन्स कर्पस्क्युलर थ्योरी न्यूटन्स कर्पस्क्युलर थ्योरीले के भन्छ भन्ने कुरा आयो भने लाइट स्मल साना साना भेरी स्मल पार्टिकल हुन्छ छोटो छोटो बुझ अनि यसले के बारेमा एक्सप्लेन गर्छ भन्ने कुरा यहाँनिर है माइनस हुन्छ एक्चुअली यसमा के आउनु भयो यो त माइनस आइहाल्यो नि sin cos को माइनस हुन्छ अनि माइनस ओमेगा स्क्वायर y अब यसबाट हेर त न्यूटन्स कर्पस्क्युलर थ्योरीमा लाइट स्मल भेरी स्मल मासलेस टिनी पार्टिकल स्मल मासलेस पार्टिकल को कुरा आउँछ स्मल मासलेस पार्टिकल हुन्छ तिनी कर्पसल को साइज अनुसार स्मल मासलेस पार्टिकल भन्ने गराछ है अनि साइज अफ कर्पसल डिटरमाइन्स साइज अफ कर्पसल गिव्स द कलर अफ लाइट भन्ने चाहिँ गिव्स द यो त यसमा यो न्यूटनले भनेको कुरा हो यसको एक्चुअल छैन नि साइज अफ कर्पसल गिव्स द कलर अफ लाइट यदि रेड लाइट छ भने यसका कर्पसल अलि ठुला हुन्छन् ब्लू छ भने अलि कम होला भन्न खोज्दा है साइज अफ कर्पसल डिटरमाइन्स द स्पीड अफ यसमा कलर अफ लाइट त्यसैले अब यिनीहरु कर्पसल स्ट्रेट लाइन भन्ने कुरा छ कर्पसल यति पोइन्ट यति यो भन्दा बढी नपढ ट्राभल इन स्ट्रेट लाइन अनि यसले केलाई एक्सप्लेन गर्छ भन्ने पढ यसमा न्यूटन्स कर्पस्कुलर थ्योरी एक्सप्लेन्स लाइट को कुन बारेमा एक्सप्लेन गर्छ भने एक्सप्लेन्स यसले एक्सप्लेन गर्ने भनेको ओन्ली रिफ्लेक्सन र रिफ्र्याक्सन मात्रै हो है रिफ्लेक्सन एन्ड रिफ्र्याक्सन अरु बाँकी केही पनि कुरा गर्दैन है वेभ नेचरको कुरा यहाँ आउँदैन अनि पार्टिकल नेचर फोटोइलेक्ट्रिक रमन कम्पटन इफ कुराहरु यसले गर्दैन मोडर्न फिजिक्समा पढाउने पार्टिकल ओन्ली यसले न्यूटन्स कर्पस्क्युलर थ्योरीले एक्सप्लेन कर्पसल भनेको यस्तो हो कर्पसल भनेको अलि जसले लेख्दै ल ठीक छ
कर्पसल भनेको ती साना साना पार्टिकललाई कर्पसल भन्ने गरेको छ क्या है। न्युटन्स कर्पस्कुलर थ्योरीमा तिमीले के बुझ भन्दा लाइट स्मल massless particle and size of corpuscle gives the color of light. जस्तै रेड का कर्पसल पनि अलि ठुला हुन्छन् रे साना हुन्छन् रे अरु भन्ने कुरा गरिरहेको छ है रे भन्ने हो यसमा त। अनि कर्पसल ट्राभल्स इन स्ट्रेट लाइन यसले के एक्सप्लेन गर्छ भने रिफ्लेक्सन र रिफ्र्याक्सन को बारेमा एक्सप्लेन गर्छ। अनि अर्को छ तिमीले यहाँनिर न्युटन्स यसमा लाइट को थ्योरीज को बारेमा थाहा पाउनु पर्ने हाइजेन्स थ्योरी। हिगेन्स थ्योरीमा अब हिगेन्स थ्योरीमा के बुझ्नु पर्यो भन्दा भाइ पनि हिगेन्स थ्योरीमा लाइट ट्राभल्स इन द फर्म अफ वेभ फ्रन्ट भन्ने गरेको छ। वेभ फ्रन्ट को फर्ममा ट्राभल गर्छ इन द फर्म अफ ट्राभल्स एउटा पोइन्ट ट्राभल्स इन द फर्म अफ वेभ फ्रन्ट वेभ फ्रन्ट को फर्ममा ट्राभल गर्छ। जस्तै यस्तो हुने भयो कि कुनै एउटा सोर्स यहाँनिर छ भने यसले यहाँका पार्टिकललाई डिस्टर्ब गराउँदै कुनै इन्स्टेन्टमा पुग्दा त्यो डिस्टर्बिङ पार्टिकल एउटै फेजमा यी भाइब्रेट भएका पार्टिकल यी पार्टिकल हामी वेभलेट भन्यौं। यिनी वेभलेटको जुन बाहिर एउटा टेन्जेन्ट ड्र गरिएको छ नि दैट टेन्जेन्ट इज कल्ड यो ड्र गरेको टेन्जेन्टलाई हामी भन्छौं वेभ। यसमा हेर यो टेन्जेन्ट वेभ फ्रन्ट है वेभ फ्रन्ट यस्ता वेभ फ्रन्ट अनि यिनीहरू वेभलेट भनेको भाइब्रेटिङ पार्टिकल एउटै मिडियमका पार्टिकलहरू सेम फेजमा जुन भाइब्रेट भइरहेछन् नि वेभलेट है। वेभलेट भनेको पार्टिकल्स भाइब्रेटिङ इन सेम फेज पार्टिकल्स यति बुझ्यो भन्दा पर्दैन पार्टिकल्स भाइब्रेटिङ इन सेम फेज एउटै फेजमा भाइब्रेट भएका पार्टिकलहरू वेभलेट भए अनि तिनीहरुमै जुन ड्र गर्यौ नि यो टेन्जेन्ट अर लोकस इज कल्ड वेभ फ्रन्ट। वेभ फ्रन्ट भनेको तिनैको लोकस है। अनि यसमा फेरि यसले सोर्सको फर्ममा काम गर्छ। सोर्सको फर्ममा काम गर्ने हुनाले फेरि यस्ता डिस्टर्बिङ पार्टिकल आउने भए फेरि यसरी डिस्टर्बिङ पार्टिकलहरू फर्म हुँदै जान्छ। अगाडि प्रोसिड हुँदै जाँदा अर्का वेभ फ्रन्ट यसरी हुँदै जाँदा यो भन्ने कुरा छ। अब यसमा धेरै डेप्थमा नजाऊ। त्यही वेभलेट भनेको भाइब्रेटिङ पार्टिकल सेम फेजमा भाइब्रेट भएका पार्टिकललाई वेभलेट भन। तिनी वेभलेटको बाहिर लिएको टेन्जेन्टलाई वेभ फ्रन्ट भन्नु पर्यो। अनि लाइट वेभ फ्रन्टको फर्ममा ट्राभल गर्छ। अर्को यहाँ शेप अफ वेभ फ्रन्ट है जान्नु पर्ने एक्जाममा इन्ट्रान्समा सोध्यो भने यसलाई शेप अफ वेभ फ्रन्ट को शेपलाई चाहिँ सोधिन सक्छ है। शेप अफ वेभ फ्रन्ट को शेप पोइन्ट सोर्स को केसमा कस्तो हुन्छ यो यहाँ एक्जाममा सोध्ने त्यो भन्दा धेरै सोध्दैन। अरु त एक्सप्लेन अनि डिस्टिंग्विश भन्ने होइन केही होइन। अब यहाँबाट बुझ शेप अफ वेभ फ्रन्ट को शेप फर पोइन्ट सोर्स है। पोइन्ट सोर्स अफ लाइट को केसमा पोइन्ट सोर्स अफ लाइट को केसमा वेभ फ्रन्ट को शेप कस्तो भने कस्तो होला याद छ होला पक्कै है। फर पोइन्ट सोर्स गुड पोइन्ट सोर्स को लागि त्यस्तो यो कुनै एउटा पोइन्ट सोर्स छ भने यसमा हेर सबैतिर डिस्टर्बिङ पार्टिकल चारैतिर जाँदै गर्दा एउटा कुनै एउटा एज्युम गर न एउटा सर्टेन डिस्टेन्समा गर्दा यो सर्कल होइन है भाइ बहिनीहरु स्फियर हो यहाँ देखाउन नमिलेर। शेप अफ वेभ फ्रन्ट इज spherical. For point source of light, shape of wave front is spherical. Point source को लागि wave front को shape हुन्छ। For point source of light, shape of wave front is spherical. अनि यो wave front यस्तो यो सोर्स पनि यसरी पास हुन्छ भन्छ के रे अफ लाइट है। यो सेन्टरमा एज्युम गरी जाने हुनाले रे र वेभ फ्रन्ट यी चाहिँ रे भए भाइ बहिनीहरु। अर्को सम्झिनु पर्ने पोइन्ट रे र वेभ फ्रन्ट बीचको एंगल कति angle between ray and wave front angle between ray र wave front कति भन्दै भने कति भन्छौ त रे र wave front बीचको एंगल what is the angle between ray and wave front 90 degree। अनि यस्ता स्फेरिकल शेप कस्तो आउने भयो फर पोइन्ट सोर्स अफ लाइट वेभ फ्रन्ट इज
वेभ फ्रन्टको सेप वेभ फ्रन्ट इज स्फेरिकल भनी जानिराख वेभ फ्रन्ट इज स्फेरिकल हुन्छ अनि कतिवटा हुन्छन् मेनी त्यस्ता धेरै हुन सक्छन् नि त्यस्ता त प्यारलल रन हुन्छ यो पनि एउटा वेभ फ्रन्ट हुन सक्छ यो अर्को वेभ फ्रन्ट हुन सक्छ जति पनि हुन सक्छन् यस्ता धेरै वेभ फ्रन्ट हुन्छन् है अनि रे र एंगल बिट्विन रे एन्ड वेभ फ्रन्ट इज एंगल बिट्विन रे एन्ड वेभ फ्रन्ट angle between ray and wave front is 90 degree रे र वेभ फ्रन्ट बीचको एंगल चाहिँ 90 डिग्री यो बुझ लिनियर सोर्स को वेभ फ्रन्ट कस्तो लिनियर सोर्स को बुझ्नु पर्ने है लिनियर सोर्स फर लिनियर सोर्स को लागि वेभ फ्रन्ट को शेप भन्न त कस्तो होला टक्क टक्क शेप सम्झिराख है भाइ पनि शेप सोध्न सक्ने पॉइन्ट हो यो लिनियर सोर्स छ भने वेभ फ्रन्ट को शेप कस्तो सिलिन्ड्रिकल तो सिलिन्ड्रिकल टाइप को बुझ है सिलिन्ड्रिकल शेप को वेभ फ्रन्ट यो कुनै एउटा सोर्स भएर यो लाइट सोर्स छ भने यो लाइट सोर्स को अब यसको केसमा वेभ फ्रन्ट को शेप कस्तो भने लिनियर सोर्स को केसमा वेभ फ्रन्ट को शेप सिलिन्ड्रिकल अब सबैतिर यहाँ रेहरु भए यिनीहरु वेभ फ्रन्ट यसमा सिलिन्ड्रिकल अनि अर्को पनि यहाँ सोधिहाल्यो भने फर इन्फाइनाइट सोर्स ल यो भन त फर इन्फाइनाइट सोर्स वेभ फ्रन्ट को शेप कस्तो शेप अफ वेभ फ्रन्ट कस्तो होला भाइ पिनहरु वेभ फ्रन्ट को शेप प्लेन शेप अफ वेभ फ्रन्ट प्लेन यस्तो भइदियो क्या यही पोइन्ट सोर्समा पनि यसरी बुझ न यो पोइन्ट सोर्सको यस्तो स्फेरिकल थियो अलि टाढा जाऊ अलि लेस कर्भ हुँदै जाँदा इन्फिनिटीमा पुग्दा यसको शेप झन्डै प्लेनै बन्न जाने भए प्लेन शेप को वेभ फ्रन्ट को शेप कस्तो इन प्लेन हुन आउने भए शेप अफ वेभ फ्रन्ट विल बी प्लेन इन्फाइनाइट सोर्स छ भने वेभ फ्रन्ट को शेप कस्तो प्लेन यति कुरा टक्क बुझिराख्नु पर्यो शेप अफ वेभ फ्रन्ट विल बी यस्तो प्लेन हुन जाने भए सानो एउटा स्पेस लियो भने प्लेन अनि रे र वेभ फ्रन्ट यिनीहरु परपेन्डिकुलर अब यति अनि यसले हाइजेन्स थ्योरीले के एक्सप्लेन गर्छ इट एक्सप्लेन्स अब रिफ्लेक्सन रिफ्र्याक्सन भनेर त फोपो मार्क्स को डेरिभेसन पनि गराएको थियो नि 12 मा अब त्यहाँ डेरिभेसन गर्न लाग्ने होइन है मात्र के गर्छ भने सम्झिने explains reflection refraction wave nature को पनि यसले कुरा गर्छ भनेपछि interference diffraction यसले के एक्सप्लेन गर्दैन एक्सप्लेन के गर्दैन यसले पार्टिकल नेचर cannot explain यसले एक्सप्लेन गर्न नसक्ने कुरा यसले it cannot explain photoelectric effect पढ्छौ नि मोडर्न फिजिक्स मा फोटोइलेक्ट्रिक इफेक्ट रमन इफेक्ट यो पनि पार्टिकल नेचरमै पर्छ है रमन इफेक्ट अनि कम्पटन इफेक्ट पनि भन्ने कुरा छ कम्पटन इफेक्ट जस पार्टिकल यिनीहरु भनेको पार्टिकल को नेचर का कुरा हुन् यसले क्यान नट एक्सप्लेन रमन इफेक्ट को पार्टिकल नेचर को कुरा गर्दैन अनि यसले पोलराइजेसन पनि गर्दैन किन भन्दा पोलराइजेसन कुरा अल्सो क्यान नट एक्सप्लेन यसलाई मैले छुट्टै नोट गर्छु अल्सो क्यान नट एक्सप्लेन पोलराइजेसन किन पोलराइजेसन को एक्सप्लेन गर्न सक्दैन भन्दा पोलराइजेसन त ट्रान्सभर्स वेभमा हो तर यसले लंगिट्युडनल ट्रान्सभर्स वेभको बारेमा एक्सप्लेन गरेको छैन क्या है त्यही भएर पोलराइजेसन कहिलेकाहीँ के भनिदिन्छ भन्दा पोलराइजेसन पनि अप्सनमा राखिदिन्छ फोटोइलेक्ट्रिक इफेक्ट पनि राखिदिन्छ त्यो बेला चाहिँ अझ बेस्ट फोटोइलेक्ट्रिक नै एन्सर देऊ तर अब यसरी इन्टरफेरेन्स डिफ्र्याक्सन पोलराइजेसन भन्यो भने त्यति बेला पोलराइजेसनमै एन्सर दिने हो एक्सप्लेन गर्दैन भन्ने है यो चाहिँ सबै मोडर्न फिजिक्समा छ रमन इफेक्ट फोटोइलेक्ट्रिक कम्पटन थोरै पढ्नुपर्छ त्यो कम्पटन र रमनको बारेमा अरु त यसमा रहन्छ त्यति नै गर यति नै त तिमीले पढ्नु पर्ने ल यति पढ मजाले कसको के पहिला छुटेको छ पहिला सबै गराएको छु फेरि त्यसलाई अनि फेरि गरौँला है नवीन भाइ होस्ट हुनुहुन्छ हेलो
केही छ भाइ बहिनी तिमीहरूको अब यति त मजाले पढ है अब कुन पढ्ने त अब त्यो अनुसार हेरौँला कुन पढ्ने अकस्टिक त त्यही हो अकस्टिकमा मैले गरिदिएँ त अस्ति एक्समा तिमीहरूको यस सबै कुराहरू आयो